नमस्ते साथीहरू, म राधेश्याम ठाकुर र अब चाहिँ हामीले आजको सेसनमा नेपालको प्रमुख खाद्यान्न बाली र खनिज पदार्थको बारेमा हामी चाहिँ कुरा गर्छौँ। नेपालको प्रमुख खाद्यान्न बाली र खनिज पदार्थको बारेमा हामी चाहिँ कुरा गर्छौँ। खाद्यान्न बाली र खनिज पदार्थको बारेमा हामी चाहिँ कुरा गर्छौँ र नेपाल एउटा कृषि प्रधान देश, नेपाल आफूमा कृषि प्रधान देश हो र त्यसमा कृषि प्रधान देश भएको हुनाले अब पदार्थहरूसँग के अरे यसमा कुन बाली कति उब्जिन्छ भने त्यसको डाइरेक्ट प्रत्यक्ष सम्बन्ध रहेको छ त्यो बिचमा। आज हामी चाहिँ नेपालको प्रमुख खाद्यान्न बालीहरूको बारेमा चाहिँ कुरा गर्छौँ र यसमा के रहेको छ भन्दाखेरि नेपालमा 67% 60% व्यक्ति चाहिँ कृषिमा आधारित भएको हुनाले यो प्रमुख खाद्यान्न बालीको बारेमा पनि जानकारी पाउनुपर्ने उत्तिकै आवश्यक देखिन्छ। त सबभन्दा पहिला नेपालको प्रमुख खाद्यान्न बालीको रूपमा धान रहेको छ। नेपालको प्रमुख खाद्यान्न बालीको रूपमा कुन रहेको छ भन्दाखेरि धान रहेको छ। नेपालको प्रमुख खाद्यान्न बालीको रूपमा धान रहेको छ। नेपालको प्रमुख खाद्यान्न बालीको रूपमा रहेको छ खाद्यान्न बाली। त्यस पछाडि छ कति डिग्री टेम्परेचरमा धान उत्पादन हुनलाई कति डिग्री तापक्रम चाहिन्छ भन्दाखेरि 25 देखि लिएर 27 डिग्री तापक्रम चाहिन्छ। 25 डिग्रीदेखि लिएर 27 डिग्री सेन्टिग्रेड तापक्रम चाहिन्छ। वर्षा कति चाहिन्छ भन्दाखेरि 150 सेन्टिमिटर। धान उत्पादन हुनको लागि कति वर्षा चाहिन्छ भन्दाखेरि 150 सेन्टिमिटर जति वर्षा हुनुपर्ने आवश्यक देखिन्छ। र नेपालमा धान उत्पादन गर्नको लागि 15.32 हेक्टर जमिनमा धान खेती गरेर वर्षेनी 50 लाख 15.32 लाख हेक्टर जमिनमा धान खेती गरेर वर्षेनी 50 लाख मेट्रिक टन 15.32 लाख हेक्टर जमिनमा धान खेती गरेर वर्षेनी 50 लाख मेट्रिक टन धान उत्पादन गर्दो रहेछ। धान उत्पादन गरिन्छ। अर्को कुरा के रहेछ भन्दाखेरि नेपालमा धान उब्जनी कति हुँदो रहेछ भन्दाखेरि 3.31 प्रति हेक्टर जमिनमा। 1 हेक्टर जमिनमा 3.31 मेट्रिक टन धान प्रत्येक हेक्टरमा उब्जन्छ। 1 हेक्टर जमिनमा धान लगायो भने कति त्यहाँबाट धान उत्पादन हुँदो रहेछ भन्दाखेरि 3.3 मेट्रिक टन धान उत्पादन हुँदो रहेछ। अब अर्को कुरा के रहेछ भन्दाखेरि धान दिवस कहिले मनाइन्छ भन्दाखेरि असार 15 को। धान दिवस कहिले मनाइने भन्दाखेरि असार 15 गते। धान दिवस कहिले मनाइन्छ? असार 15 गते मनाइन्छ। त्यस पछाडि अर्को छ विश्वको सबैभन्दा उच्च स्थानमा धान उत्पादन हुने क्षेत्र जुम्ला जिल्लाको पटमारा क्षेत्र रहेको छ। जुम्ला जिल्लाको पटमारा क्षेत्र रहेको छ, जसमा जुम्ला जिल्लाको पटमारा क्षेत्र रहेको छ जसमा जुम्ली, काली, मर्सी धान लगाइन्छ। सी जातको
धान लगाइन्छ। धान लगाइन्छ। विश्वको सबभन्दा उच्च स्थानमा धान उब्जनी क्षेत्र रहेको कुन रहेछ भन्दाखेरि जुम्ला जिल्लाको पटमारा क्षेत्र रहेको छ र पटमारा क्षेत्र रहेको छ जुन चाहिँ जुम्ली काली मर्सी जातको धान त्यहाँ चाहिँ लगाइन्छ र धानको एउटा हाम्रो नेपालको प्रमुख खाद्यान्न बालीको रूपमा रहेको छ र धानको बारेमा हामी चाहिँ यति जानकारी पाउनुपर्ने हुन्छ। अर्को कुरा के रहेछ भन्दाखेरि मकै। मकै विश्वको सबभन्दा प्रमुख खाद्यान्न बाली। विश्वको प्रमुख खाद्यान्न बालीको रूपमा विश्वको प्रमुख खाद्यान्न बाली भए पनि नेपालमा दोस्रो प्रमुख खाद्यान्न बालीको रूपमा चिनिन्छ। दोस्रो प्रमुख खाद्यान्न बालीको रूपमा चिनिन्छ। दोस्रो प्रमुख खाद्यान्न बालीको रूपमा चिनिन्छ। विश्वमा के रहेछ भन्दाखेरि मकैको हेर्दाखेरि विश्वको प्रमुख खाद्यान्न बालीको रूपमा मकै रहेको छ भने नेपालमा दोस्रो खाद्यान्न बालीको रूपमा यो चाहिँ मकै रहेको छ। दोस्रो प्रमुख खाद्यान्न बालीको रूपमा रहेको छ र यो कति डिग्री टेम्परेचर मकै उब्जनी हुनलाई कति डिग्री टेम्परेचर चाहिन्छ भन्दाखेरि 21 डिग्री सेन्टिग्रेड चाहिन्छ र 75 देखि लिएर 100 सेन्टिमिटर वर्षाको आवश्यकता पर्दछ। वर्षा चाहिन्छ 75 देखि लिएर 100 सेन्टिमिटर वर्षाको आवश्यकता पर्दछ। त्यस पछाडि अर्को के रहेको छ भन्दाखेरि यो चाहिँ मकै हाम्रो नेपालमा वर्षेनी 9 लाख हेक्टर जमिनमा मकै खेती गरेर 9 लाख हेक्टर जमिनमा मकै खेती गरेर 22 लाख मेट्रिक टन मकै उत्पादन गरिन्छ। धानको कति थियो भन्दाखेरि 15.32 लाख हेक्टरमा लगाएर 50 लाख मेट्रिक टन उत्पादन हुन्थ्यो भने मकै 9 लाख हेक्टर जमिनमा लगाएर 22 लाख मेट्रिक टन मकै उत्पादन हुने गर्दछ र मकैको हेर्दाखेरि प्रति हेक्टर 2.5 मेट्रिक टन प्रति हेक्टर जमिनमा उब्जनी हुँदो रहेछ र मकैको प्रयोग के को रूपमा गरिन्छ भन्दाखेरि मकैको रोटी, मकैको ढेँडो र अथवा पशुपक्षीहरूको खाद्यान्नको रूपमा पनि युज गर्छ र अहिलेको अवस्थामा हेर्दाखेरि नेपालमा मकै खेतीको मात्रा बिस्तारै कम भएको छ। त त्यो मकै खेतीमा मकै खेतीको विस्तार गर्नको निम्ति नेपाल सरकारले मेज मिसन भनेर प्रोग्राम चलाएको थियो। मेज मिसन भनेर कुन प्रोग्रामसँग सम्बन्धित छ भन्दाखेरि मकै खेतीसँग सम्बन्ध राख्दछ है त। त्यस पछाडि नेपालको तेस्रो प्रमुख बालीको रूपमा गहुँ रहेको छ। नेपालको तेस्रो प्रमुख बालीको रूपमा नेपालमा तेस्रो प्रमुख बालीको रूपमा रहेको छ गहुँ। यसलाई व्हिट इङ्ग्लिसमा पनि भनिन्छ, व्हिट भनेर बुझिन्छ। नेपालको तेस्रो प्रमुख बालीको रूपमा रहेको छ। यो चाहिँ कति डिग्री सेन्टिग्रेडमा उब्जन्छ भन्दाखेरि तापक्रम 20 डिग्री सेन्टिग्रेडमा। पानी वर्षा चाहिँ कति हुनु पर्यो भन्दाखेरि 50 देखि लिएर 75 सेन्टिमिटर वर्षा चाहिन्छ र यो नेपालमा हेर्दाखेरि वर्षेनी 8 लाख
हेक्टर 8 लाख हेक्टर जमिनमा 8 लाख हेक्टर जमिनमा खेती गरेर 8 लाख हेक्टर जमिनमा 8 लाख हेक्टर जमिनमा खेती गरेर यो गहुँ उत्पादन वर्षेनी गरेर वर्षेनी 18 लाख 50,000 मेट्रिक टन गहुँ उत्पादन हुने गर्दछ। के रहेछ भन्दाखेरि वर्षेनी 8 लाख हेक्टर जमिनमा खेती गरेर वर्षेनीको रूपमा 18,50,000 मेट्रिक टन गहुँ उत्पादन हुँदो रहेछ। र गहुँ उत्पादन भयो भने त्यसको प्रयोग केमा गरिन्छ भन्दाखेरि गहुँको रोटी, नेपालको अवस्थाहरूमा हेर्दाखेरि गहुँको रोटी र त्यो गहुँको रोटी खाद्यान्नको रूपमा प्रयोग गर्छ। अर्को कुरा गहुँबाट मैदा बनाएर त्यसपछि पनि हाम्रो यता प्रयोगमा ल्याएको देखिन्छ। र यो गहुँ त्यो ठाउँमा जन्मिन्छ जुन ठाउँमा हल्का रातो फुस्रो माटो जस्तो हुनुपर्ने पाङ्गो माटोमा पनि जन्मिन्छ र उब्जिन्छ। र त्यस पछाडि अर्को पानी नजम्ने ठाउँ हुनु पर्यो। पानी नजम्ने ठाउँहरूमा बढी मात्रामा गहुँ उत्पादन हुँदो रहेछ। अनि त्यस पछाडि अर्को कुरा छ कोदो। कोदो माइलेट भन्छ यसलाई। नेपालको चौथो प्रमुख बाली। यो कोदो उत्पादन 2000 फिटदेखि लिएर 14,000 फिटसम्म कोदो उत्पादन गरिन्छ। 2000 उचाइको 2000 फिटदेखि लिएर 14,000 फिटको उचाइसम्म यो चाहिँ कोदो उत्पादन हुँदो रहेछ। र यो कोदो उत्पादन हुन 20 डिग्री सेन्टिग्रेड तापक्रम चाहिन्छ र 50 देखि 75 सेन्टिमिटर सेम वर्षा चाहिन्छ। र अर्को कुरा के रहेको छ भन्दाखेरि यसमा के रहेछ भन्दाखेरि यो 2,80,000 हेक्टर क्षेत्रफलमा हेक्टर जमिनमा यो कोदो खेती लगाएर कोदो खेती गरेर 3 लाख मेट्रिक टन कोदो उत्पादन गरिन्छ। यसमा के रहेको छ भन्दाखेरि 2,80,000 मेट्रिक टन 2,80,000 हेक्टर जमिनमा कोदो खेती गरेर 3 लाख मेट्रिक टन वर्षेनी चाहिँ कोदो उत्पादन गरिन्छ। प्रति हेक्टर जमिनमा हेर्दाखेरि 1.13 मेट्रिक टन प्रत्येक हेक्टर जमिनमा उत्पादन हुन्छ। कोदो हेर्दाखेरि 1.13 मेट्रिक टन प्रत्येक हेक्टरमा जमिनमा युज गर्छ, यसरी उब्जने गर्दछ। र यो कोदोको प्रयोग केमा गरिन्छ भन्दाखेरि खाद्यान्न बालीको रूपमा रोटी बनाएर खाने, कोदोको प्रयोग गरिकन रोटी बनाएर खाने र यसको प्रयोग डोमेस्टिक विस्की घरेलु मदिराहरूको बनाउनमा पनि यसको मद्दत गरिन्छ। यसको प्रयोग हेर्दाखेरि रोटी बनाउनमा अर्को डोमेस्टिक विस्की भन्छ। यसलाई घरेलु मदिरा बनाउनमा पनि प्रयोग गरिन्छ।
ओके, अब यो थियो कोदोको बारेमा हामीले यति जानकारी पाउनुपर्ने। र त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि जौ। प्रमुख पाँचौं प्रमुख बालीको रूपमा रहेको जौ, पेरले जौ यो पाँचौं प्रमुख खाद्यान्न बालीको रूपमा रहेको छ र यो हाम्रो नेपालमा एकदमै कम मात्रामा उत्पादन हुँदो रहेछ। र यो जौ हेर्दाखेरि 27,400 हेक्टर जमिनमा खेती गरेर 35,000 मेट्रिक टन उत्पादन गरिन्छ। र यसको जौको मेन प्रयोग हाम्रो नेपालमा बढी मात्रामा आयात गर्ने भन्दाखेरि के को लागि त भन्दाखेरि बियर बनाउन। हाम्रो नेपालमा बियर बनाउनको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि जौको। बियर बनाउनमा कसको प्रयोग गरिन्छ भन्दाखेरि जौको। हाम्रो नेपालमा आयात गर्ने भन्नुको अर्थ जौ आयात गर्नु भन्नुको अर्थ बियर बनाउनलाई प्रयोग बियर बनाउनमा। ओके, र अब हाम्रो नेपालमा कति प्रतिशत खेती योग्य जमिन छ? हाम्रो नेपालमा हेर्दाखेरि यसमा हाम्रो नेपालमा हेर्दाखेरि हिमालमा 5.6% खेती योग्य जमिन, पहाडमा नेपालमा 5.6% खेती योग्य जमिन, पहाडमा 32.9% खेती योग्य जमिन रहेको छ र तराईमा 62.5% खेती योग्य जमिन छ। पहाडमा खेती योग्य जमिन हेर्दाखेरि 32.9, 62.5 र 5.6% खेती योग्य जमिन रहेको छ। र यो प्रमुख खाद्यान्न बालीहरूको हेर्दाखेरि यति थियो। अब चाहिँ हामी चाहिँ खनिज पदार्थको बारेमा चाहिँ पढ्छौँ। अब चाहिँ खनिज पदार्थ खनिज पदार्थको कुरा गर्दाखेरि मिनरल्स नेपालमा म्याक्सिमम नेपालको खनिज पदार्थ हेर्दाखेरि म्याक्सिमम ठाउँमा म्याक्सिमम पहाडी क्षेत्रहरूमा चाहिँ खनिज पदार्थ पाइएको देखिन्छ। प्रचुर मात्रामा पहाडी क्षेत्रमा खनिज पदार्थ पाइन्छ र खनिज पदार्थलाई लिएर एउटा पृथ्वीनारायण शाहले एउटा दिव्य उपदेश दिनुभएको थियो। के उपदेश थियो भन्दाखेरि यदि बस्ती भएको ठाउँमा खनिज पदार्थ रहेको छ भने त्यो बस्तीलाई उचित ठाउँमा व्यवस्थापन गरेर त्यो खनिज पदार्थ भएको खानीलाई प्रयोग गर्नु देशको लागि उचित हुन्छ, राष्ट्रको लागि उचित हुन्छ भन्ने दिव्य उपदेश कसले दिएको थियो भन्दाखेरि पृथ्वीनारायण शाहले दिनुभएको थियो। यदि बस्ती भएको ठाउँमा खनिज पदार्थको खानी रहेको छ भने त्यो बस्तीलाई उचित ठाउँमा व्यवस्थापन गरेर त्यो खानीको प्रयोग गर्नु नै देशको राष्ट्रको निम्ति चाहिँ उचित हुने रहेछ भनेर कसको दिव्य उपदेश? पृथ्वीनारायण शाहको खनिज पदार्थको लिएर। र अर्को कुरा के रहेछ भन्दाखेरि खनिज पदार्थको रूपमा हेर्दाखेरि नेपालमा नदीहरूमा पनि धेरै प्रकारको खनिजहरू पर्छ। नेपालको नदीहरूलाई पनि सेतो सुन, बग्ने सुन अथवा सेतो कोइला भनेर पनि बुझिन्छ।
नेपालको नदीहरूलाई सेतो कोइला भनेर पनि बुझिन्छ है त। खनिज पदार्थको कुराहरू त खनिज पदार्थमा प्रमुख कुराहरू के रहेछ भन्दाखेरि कुन खनिज चाहिँ कहाँ पाइन्छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यही गरेर इक्जाममा पनि खरिदार सुब्बा अथवा अफिसर लेभलमा पनि सोधिने भन्दाखेरि कुन खनिज पदार्थ कहाँ पाइन्छ त्यसको आधारले हो। त खनिज पदार्थको कुरा गर्दाखेरि फलाम कहाँ पाइन्छ भन्दाखेरि खानी भयो र स्थान है त। र यो ललितपुर जिल्लाको फुलचोकी नवलपरासी चितवन यो चाहिँ ललितपुरमा फुलचोकी ठाउँमा नवलपरासी चितवन ठोसे यो ठाउँहरूमा चाहिँ प्रमुख चाहिँ फलामको खानी रहेको छ। यो प्राय गरिकन सोधिरहेको हुन्छ फलामको खानी कुन ठाउँमा पाइन्छ भन्दाखेरि यो चाहिँ ललितपुर जिल्लामा नवलपरासी चितवन र ठोसे भन्ने ठाउँमा पाइन्छ। त्यस पछाडि तामा कहाँ पाइन्छ भन्दाखेरि तामा खानीमा कुलेखानी क्षेत्रमा तामा खानी कुलेखानी नुनखानी मुस्ताङ क्षेत्रमा अर्को डोटी जिल्लामा यो ठाउँहरूमा तामा चाहिँ पाइन्छ। त्यस पछाडि अर्को रहेछ सुन कहाँ पाइँदो रहेछ भन्दाखेरि बुढी गण्डकी नदीमा यो इम्पोर्टेन्ट हुन्छ कुन खानी चाहिँ कुन ठाउँमा पाइँदो रहेछ त्यो चाहिँ सोधिराखेको हुन्छ। अलिकति विचार गरेर पढ्नुपर्ने हुन्छ। सुन चाहिँ कुन ठाउँमा बुढी गण्डकी नदी सुनकोशी नदी र काली गण्डकी शालिग्राम पाइने एउटा मात्रै नदी कुन रहेछ भन्दाखेरि काली गण्डकी नदी क्षेत्रमा यो चाहिँ पाइन्छ। बुढी गण्डकी नदीमा सुनकोशी नदीमा र काली गण्डकी नदीमा चाहिँ सुन पाइन्छ। चाँदी कहाँ पाइन्छ भन्दाखेरि फुलचोकीमा ललितपुरको फुलचोकी चिसापानी र सिन्धुली बागलुङ यो क्षेत्रहरूमा चाहिँ चाँदी बढी पाइन्छ। त्यस्तै गरेर ग्यास खानी र पाउने स्थान। अर्को कुरा छ ग्यास कहाँ पाइन्छ भन्दाखेरि तराई र काठमाडौँ उपत्यकामा। ग्यास हाम्रो नेपालमा कुन ठाउँमा पाइन्छ भन्दाखेरि तराईको केही भागमा पाइन्छ भने काठमाडौँ उपत्यकामा। त्यसपछि पेट्रोल डिजलहरू बझाङ डोटी भोजपुर धनकुटा यो ठाउँहरूमा नेपालगञ्ज धनगढी यो ठाउँहरूमा चाहिँ बढी मात्रामा पाइन्छ भने सिसा कुन ठाउँमा पाइन्छ भन्दाखेरि सिसा हेर्दाखेरि गणेश हिमाल नाम्पा रसुवा गणेश हिमाल नाम्पा रसुवा गोसाइँकुण्ड अब रसुवा भित्र नि गोसाइँकुण्ड भइहाल्यो नि। त्यसै गरेर अर्को छ जस्ता कहाँ पाइन्छ भन्दाखेरि रसुवा जिल्लामा फुलचोकीमा गणेश हिमाल यो ठाउँहरूमा
यो चाहिँ जस्ता पाइँदो रहेछ। त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि स्लेट। स्लेट स्लेट कहाँ पाइन्छ भन्दाखेरि जनकपुरमा, बन्दीपुरमा, बागमती, गण्डकी, लुम्बिनी यो क्षेत्रहरूमा चाहिँ स्लेट पाइने गरेको देखिन्छ। त्यस पछाडि अर्को हुन्छ अभ्रक। अभ्रक अभ्रक कुन ठाउँमा पाइन्छ भन्दाखेरि अभ्रकको हेर्दाखेरि बझाङ, डोटी, भोजपुर यो ठाउँहरूमा पाइन्छ। त्यसपछि चुनढुङ्गा। चुनढुङ्गा कहाँ पाइन्छ भन्दाखेरि चुनढुङ्गा पाइने ओखलढुङ्गा, उदयपुर, ओखलढुङ्गा, उदयपुर, ठोसे, भैँसे यो ठाउँहरूमा चाहिँ चुनढुङ्गाहरू पाइने गर्दछ। त्यस पछाडि अर्को रहेछ म्याग्नेसाइट। म्याग्नेसाइट म्याग्नेसाइट दोलखा जिल्लाको खसेढाङ्ग्रा भन्ने ठाउँमा पाउँछ। उदयपुर जिल्लाको कम्पाघाटमा पाइन्छ। मुस्ताङको नुनखानी भन्ने ठाउँमा यो चाहिँ पाइन्छ म्याग्नेसाइट। अनि त्यस पछाडि निकेल कहाँ पाउँदो रहेछ भन्दाखेरि निकेल पाउने ठाउँ कहाँ रहेको छ भन्दाखेरि नाम्पा, खोकलिङ, टुङथुङ, भोरले यो ठाउँहरूमा चाहिँ निकेल पाइन्छ। नाम्पा, खोकलिङ, टुङथुङ, भोरले यो ठाउँहरूमा यो चाहिँ निकेल पाइन्छ। त्यस पछाडि हुन्छ नरिओस। यो नरिओस चाहिँ अब दुर्लभ धातुको रूपमा पाइन्छ। र यो कहाँ पाइन्छ भन्दाखेरि पालुङ चाहिँ नरिओस चाहिँ कुन ठाउँमा पाइन्छ भन्दाखेरि पालुङ, गोर्खा, डडेलधुरा यो ठाउँहरूमा पाइन्छ। त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि पालुङ, गोर्खा, डडेलधुरा ठाउँहरूमा पाइन्छ। त्यस पछाडि सिधे नुन अथवा बिरे नुन भनेर पनि बुझिन्छ। यो बिरे नुन पाइने ठाउँहरू कुन हो भन्दाखेरि रसुवा जिल्ला। अर्को कुरा के रहेछ भन्दाखेरि रसुवा जिल्लामा। अनि त्यस पछाडि अर्को कुरा के रहेछ भन्दाखेरि सोडा कहाँ पाइन्छ भन्दाखेरि भोजपुर, धनकुटा, नेपालगञ्ज, धनगढी क्षेत्रमा सोडा पाइन्छ। त्यस पछाडि अर्को हुन्छ कोबाल्ट। यो कहाँ पाइने भन्दाखेरि कोबाल्ट पाइने ठाउँहरू के अरे पाल्पा, गुल्मी, अर्घाखाँची,
धनकुटा इत्यादि ठाउँमा धनकुटा इत्यादि ठाउँहरूमा यो पाइन्छ। अब यति हो। अर्को कुरा हुन्छ गेरु। गेरु कहाँ पाइन्छ भन्दाखेरि चौतारा र सिन्धुपाल्चोक जिल्लामा यो ठाउँहरूमा अब लगभग यति हो। अब चाहिँ यो ठाउँहरूमा चाहिँ यति खनिज पदार्थहरू पाएको छ। लगभग हामीले चाहिँ यति हुन त धेरै खनिज पदार्थहरू रहेको छ, तर चाहिँ हामीले यति खनिज पदार्थको बारेमा चाहिँ अनिवार्य जानकारी पाउनुपर्ने हुन्छ। र यो प्राय गरिकन सोध्नु भनेको अर्थ जोडा मिलाउमा खनिज पदार्थ दिइदिन्छ र कुन ठाउँ हो भनेर त्यो आधारले हामी चाहिँ जोडा मिलाउने परिस्थितिहरू खाले क्वेसनहरू आइराखेको हुन्छ है त। अर्को हुन्छ यो खनिज पदार्थको कुरा गर्दाखेरि सबभन्दा प्रथम खनिज उद्योग गणेश हिमाल सिसा जस्ता उद्योग, गणेश हिमाल सिसा जस्ता उद्योग कुन जिल्लामा पाइन्छ भन्दाखेरि रसुवा जिल्लामा पाइन्छ। यो कुन ठाउँमा पाइन्छ भन्दाखेरि रसुवा जिल्लामा पाइन्छ। त्यस पछाडि अर्को कुरा यसमा के रहेको छ भन्दाखेरि यो गणेश हिमाल 13,500 फिटको उचाइमा रहेको छ र यो उद्योगभित्र सुरुङ टनेल 1430 मिटर लामो रहेको छ। 1430 मिटर लामो रहेको छ। यो सुरुङभित्र के यो उद्योगभित्र सुरुङ रहेको छ। टनेल 1430 मिटर लामो रहेको छ र यो के रहेछ भन्दाखेरि यो भारत र नेपाल सरकारको संयुक्त लगानीमा सञ्चालित छ। अब यसमा के रहेछ भारत र नेपाल सरकारको दुईटैको संयुक्त लगानीमा चाहिँ यो सञ्चालित अवस्था देखिएको छ। अब त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि युरेनियम हेर्दाखेरि युरेनियम नेपालको कुन ठाउँमा पाइन्छ भन्दाखेरि दार्चुला र बैतडी जिल्लाको सीमा क्षेत्रमा पर्ने चमेलिया नदीको बगर ढुङ्गामा 728 ग्राम युरेनियम प्रति टन बगर ढुङ्गामा पाइन्छ। अब यो युरेनियम कहाँ पाइन्छ भन्दाखेरि यो चमेलिया नदीमा यो चाहिँ कहाँ पर्दो रहेछ भन्दाखेरि दार्चुला र बैतडी जिल्लाको सीमा क्षेत्रमा पर्दो रहेछ। युरेनियम प्रति टन बगर हेर्दाखेरि प्रति टनमा 728 ग्राम युरेनियम प्रति टन बगर ढुङ्गामा पाइन्छ। 1 टन ढुङ्गामा 728 ग्राम युरेनियम पाइन्छ। त्यसपछि अर्को के रहेछ भन्दाखेरि टुर्मालिन यो चाहिँ आभूषण, यसलाई जेम पनि भनेर भन्छ, आभूषण तथा सजावटको सामग्रीको बहुमूल्य वस्तुको रूपमा प्रयोग गर्दछ र यसको खानी कहाँ रहेको छ भन्दाखेरि टुर्मालिनको खानी
सङ्खुवा सभामा टुर्मालिनको खानी कहाँ रहेको छ भन्दाखेरि सङ्खुवासभा जिल्लामा अवस्थित रहेको छ। कुन ठाउँमा अवस्थित रहेको छ भन्दाखेरि सङ्खुवासभा जिल्लामा यो अवस्थित रहेको छ। अब त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि अब अर्को कुरा के रहेछ भन्दाखेरि सैङ्घा मारुति कोल सङ्घुरा मारुति कोल भनेर अब यसमा कोइला उत्पादन गर्ने यो उद्योग हो। कोइल उद्योग यो चाहिँ कुन ठाउँमा पाइन्छ भन्दाखेरि दाङ जिल्लामा। यसले के गर्छ भन्दाखेरि कोइला उत्पादन कार्य गरिन्छ। कोइला उत्पादन गर्ने कार्य गरिन्छ र यो 30 देखि लिएर 35,000 30 देखि 35,000 हैन 30 देखि 35 मेट्रिक टन प्रतिदिन उत्पादन गरिन्छ र यो चाहिँ यहाँबाट निस्किने कोइलाहरूको रूपमा इन्धनको रूपमा पनि प्रयोग गरिन्छ अथवा इटा उद्योगहरूमा पनि प्रयोग गरिन्छ। अर्को हुन्छ एउटा नेपाल म्याग्नेसाइट इन्डस्ट्री। नेपाल म्याग्नेसाइट इन्डस्ट्री यो चाहिँ कहाँ रहेको छ भन्दाखेरि दोलखा जिल्लामा। यो नेपाल र यसको स्थापना हेर्दाखेरि यो स्थापना कहिले भएको भन्दाखेरि 2043 सालमा नेपाल र भारतको संयुक्त लगानीमा यो उद्योग सञ्चालनमा छ र यो उद्योगमा हेर्दाखेरि के रहेको छ भन्दाखेरि नेपाल म्याग्नेसाइट इन्डस्ट्रिजको उद्योगको कुराहरुमा हेर्दाखेरि यो उद्योगमा 18 करोड टन म्याग्नेसाइट स्टोर गरेर राखेको छ र यो उद्योगको वार्षिक 30 देखि 35,000 मेट्रिक टन म्याग्नेसाइट उत्पादन क्षमता हो। 30,000 देखि लिएर 35,000 मेट्रिक टन म्याग्नेसाइट उत्पादन गर्ने क्षमता प्रति वर्षमा 30 देखि 35,000 मेट्रिक टन म्याग्नेसाइट उत्पादन गर्ने क्षमता रहेको छ है त। र त्यसपछि अर्को कुरा के रहेछ भन्दाखेरि यसको खनिज पदार्थको इतिहासहरु हेर्दाखेरि सन् 1835 मा ब्रिटिश नागरिक मडले यसमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। सन् 1835 मा ब्रिटिश नागरिक मडले
नेपालमा सर्वप्रथम भौगोलिक सर्वेक्षण गरेको थियो। सर्वप्रथम भौगोलिक सर्वेक्षण गरेको थियो। मर्टले-कटले सबभन्दा पहिला नेपालमा भौगोलिक सर्वेक्षण गरेको थियो। अनि त्यस पछाडि अर्को कुरा के रहेको छ भन्दाखेरि सन् 1986 मा नहर तथा भू सर्वेक्षण अड्डाको स्थापना गरेको थियो। अड्डाको स्थापना गरेको थियो। त्यस पछाडि सन् 1999 मा खानी अड्डाको स्थापना गरेको थियो। सन् 1999 मा खानी अड्डाको स्थापना गरेको थियो। यो खानीहरूको बारेमा भयो। अब 1835 मा ब्रिटिस नागरिक मर्टले-कटले नेपालमा सर्वप्रथम भौगोलिक सर्वेक्षण गरेको थियो। 1986 मा नहर तथा भू सर्वेक्षण अड्डाको स्थापना गरेको थियो। अब भित्र नेपालमा सर्वेक्षण कार्यहरू सुरु भइसकेको अवस्थामा 1999 मा खानी अड्डाको स्थापना गरेको थियो। त्यस पछाडि 2018 मा खानी विभागको स्थापना गरेको थियो। त्यस पछाडि 2024 मा भू सर्वेक्षण विभागको स्थापना गरेको थियो। यो दुईटैलाई कम्बाइन गरेर अब चाहिँ यो दुईटैलाई कम्बाइन गरेर 2033 यो विक्रम सम्वतमा सबै छ। 2033 मा खानी तथा भू सर्वेक्षण विभागको स्थापना गरेको थियो। र आजसम्म यही खानी तथा भू सर्वेक्षण विभागले हाम्रो नेपालमा कहाँ खानी रहेको छ भनेर त्यो जानकारी प्राप्त गर्दो रहेछ र खोज अनुसन्धान पनि यो विभागले गर्दो रहेछ। अनि त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि प्राचीन कालमा मल्लकालमा काजी भीम मल्लले नेपालको खानीबाट ताबा उत्पादन गरेर नेपालमा ताबाको सिक्का बनाएको थियो। यो मल्लकालमा के रहेछ भन्दाखेरि मल्लकालमा काजी भीम मल्लले ताबा उत्पादन गर्यो र त्यो गर्न लगायो र त्यो उत्पादन गरेको ताबाबाट सिक्का बनाएको थियो र यो सिक्का चाहिँ तिब्बतमा पनि प्रचलनमा आएको थियो। त्यसपछि सिद्धि नरसिंह मल्लले मल्लकालमै सिद्धि नरसिंह मल्लले फलाम खानीबाट फलाम उत्पादन गरेर फलामको हात हतियार पनि धारिलो हात हतियारको निर्माण हात हतियार बनाएको थियो। यसमा अब के रहेको छ भन्दाखेरि यसमा
यो सिद्धि नरसिंह मल्लले फलामको खानीबाट फलाम उत्पादन गरेर फलामको धारिलो हात हतियार चाहिँ बनेको थियो। त्यसको पाला आधारमा मल्ल कलाहरूमा पनि प्राचीन कालमा पनि त्यही धारिलो हात हतियारबाट चाहिँ गोर्खाली सेनाहरूले आफ्नो फलामको खानीबाट निकालेर चाहिँ युद्धमा चाहिँ सहयोग गरेको थियो, युद्ध लडेको अवस्था देखिन्थ्यो। र अब चाहिँ अर्को कुरा हो, नेपालमा चुनढुङ्गाहरूको प्रयोग गरेर बढी मात्रामा अब चाहिँ यसबाट के अरे सिमेन्टहरू बनाएर हामी नेपाली अलिकति अब निर्यात गर्ने अवस्थामा पनि पुगिसक्यो। हाम्रो नेपालबाट बढी मात्रामा निर्यात हुने भन्दाखेरि त्यो सिमेन्ट हो, त्यो चुनढुङ्गाहरूबाट चाहिँ अब त्यो चाहिँ निर्माण गरिन्छ र चुनढुङ्गाहरू हाम्रो नेपालमा बढी मात्रामा पाइन्छ र ओखलढुङ्गा जिल्लाहरूमा, उदयपुरहरूमा, र त्यो चुनढुङ्गा प्रयोग गरेर सिमेन्ट बनाएर चाहिँ हामी चाहिँ अर्को ठाउँमा निर्यात गर्ने अवस्थामा सक्षम भइसकेको छौँ र त्यसले चाहिँ हाम्रो देशलाई पनि बढी बेनिफिट दिइराखेकै अवस्था देखिन्छ। त खनिज पदार्थ र तथा प्रमुख खाद्यान्न खनिज पदार्थको बारेमा यति हो र प्रमुख खाद्यान्न बालीको बारेमा हामी चाहिँ अगाडि पनि पढेको थियौँ र नेपालको भूगोल लगभग यतिकैमा सकिन्छ। र अब तपाईँहरूको अब अझै पनि पाठहरू बिस्तारै बिस्तारै हामी चाहिँ आउँछौँ र आजको लागि हामी चाहिँ यतिकैमा कम्प्लिट गर्छौँ र यसको हामी चाहिँ अब केही दिनमा हामी चाहिँ परीक्षा लिने उसमा तयारीमा पनि छौँ। त्यसको कारणले गर्दा अलिकति पढ्नु होला राम्रो तरिकाले र यसबाट जुन खनिज पदार्थ